हुन्छ यहाँहरू सबैजनालाई मेरो तर्फबाट क्रिस्टिया अभिवादन जय मसी। अनि साथै है तपाईँहरू जो जसले प्रभुलाई पाउनु भएको छैन तर यो भिडियोलाई हेरिराख्नु भएको छ भने तपाईँहरूलाई मेरो तर्फबाट न्यानो नमस्कार। हुन्छ हामी है आज पाँचौँ लेसनमा आइपुगेका छौँ अनि हामी क्षमा माग्न चाहन्छौँ हाम्रो यो बिचको ग्यापको लागि, चार र पाँचको ग्यापको लागि। तर हामीलाई आशा छ कि तपाईँहरूले जुन त्यो ग्यापमा है त्यो चौथो लेसनसम्मलाई एकदम मजाले प्र्याक्टिस गर्नुभयो भन्ने हामीले आशा राखेका छौँ। अनि ढिला नगरिकन आउनुहोस् है, हामी पाँचौँ लेसनमा जानेछौँ। तर त्योभन्दा अगाडि है, यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि त्यहाँनिर है बेल आइकन छ त्यसलाई क्लिक गर्नुभयो भने अगाडिको अब अरू लेसनहरूलाई तपाईँहरूले मिस गर्नुहुन्न। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले त्यो कुरा गर्न नबिर्सिनु होला। अनि है यो विशेष गरी यो लेसनहरू भनेको बिगिनर्सको लागि रहनेछ अनि यदि तपाईँहरू कसै यसरी मजाले ड्रम बजाउनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने है तपाईँहरूले पनि यो कुराबाट सिक्न सक्नुहुन्छ। यदि तपाईँहरूले यो कुराहरूलाई जानेको हो अनि केही कुरा तपाईँहरूलाई यस्तो लाग्छ कि नयाँहरूले सिक्नुपर्नेछ भने तपाईँहरूले हामीलाई कमेन्टमा सजेस्ट गर्न सक्नुहुनेछ। हुन्छ है, अनि आजको लेसन रहनेछ हाम्रो ड्रम फिल्सको लागि है, जुन हामी रोलिङ पनि भन्छौँ है, ड्रमको रोल्सलाई है, अनि ड्रम फिल्स अनि रोलिङ दुइटा है यसरी हामीले चिन्न सकिन्छ। अनि आज हामी है त्यसरी तिनवटा ड्रम रोल्सलाई अथवा ड्रम फिल्सलाई हेर्नेछौँ जुन चाहिँ तपाईँहरूलाई विशेष गरी 4/4 सङ्गको लागि अनि है जब तपाईँहरूले 4/4 बिट्सहरू बजाउनुहुन्छ त्यसको लागि हेल्प हुनेछ। अनि यही विशेष गरी यो सबै कुरो भनेको टेम्पोमा भर पर्छ अनि स्लोमा तपाईँहरूले स्लो टेम्पोमा खेल्नुभयो भने यो स्विङको लागि पनि हुनेछ र यसरी फास्टमा खेल्नुभयो भने यो विशेष गरी 4/4 लागि रहनेछ। अनि है अगाडि तपाईँहरूले मैले प्ले गरेको देख्नुभयो होला, तिनवटा ड्रम रो तिनवटा चारवटा देख्नुभयो होला, तर आज हामी विशेष गरी तिनवटामा फोकस गर्नेछौँ अनि ढिला नगरी आउनुहोस् यो कुरालाई हामी सिक्नेछौँ। है पहिलो ड्रम फिल यस्तो रहेको छ है, तपाईँहरूले 1 2 3 4 है, चार खेप, जम्मा 8 खेप, अनि एक एकवटा एउटा स्नेयरमा एउटा टोममा अनि सेकेन्ड टोम अनि थर्ड टोममा त्यसरी खेल्न सक्नुहुनेछ। म तपाईँहरूलाई देखाइदिनेछु, तपाईँहरूले राम्ररी ध्यान दिएर हेर्नुहोस्। पहिलो ड्रम फिल यस्तो रहेको छ है, तपाईँहरूलाई फेरि पनि स्नेयरमा 2 खेप, 1 स्नेयरमा 2 एन्डमा फर्स्ट टोन, 3 एन्डमा सेकेन्ड टोन अनि 4 एन्डमा हाम्रो थर्ड टोनलाई रहनेछ अनि क्र्यासबाट 1 सुरु हुन्छ है। अनि अब सेकेन्ड रहेको छ, सेकेन्ड ड्रम फिल हामी 16 नोटमा जसरी नै खेल्नेछौँ तर यो तपाईँहरूले कसरी खेल्न सक्नुहुन्छ भने वान ई एन्ड अ, 2 ई एन्ड अ, 3 ई एन्ड अ, 4 ई एन्ड अ अनि 1, जसरी 4/4 यसरी हामीले 1 एन्ड 2 एन्ड काउन्ट गरिरहेको बेला 1 म तपाईँहरूलाई बिचमा देखाइदिनेछु, तपाईँहरूले राम्ररी हेर्नुहोस्। त्यसरी तपाईँहरूले खेल्न सक्नुहुनेछ। अनि चौथो रहेको छ है, हामी सबैमा त्यसरी है सबै 4 खेप, 1 2 3 4 5 है, हामी तपाईँहरूले त्यसरी खेल्न सक्नुहुनेछ। म यसलाई पनि तपाईँहरूको अगाडि देखाइदिनेछु, तपाईँहरूले ध्यान दिएर हेर्नुहोस्।
तीनटा ड्रम फेसलाई तपाईहरुले सिक्नु भयो भने है यो तपाईहरुको लागि स्विङमा पनि युजफुल हुनेछ अनि 4/4 मा विशेष गरी यो सारै नै युजफुल हुनेछ है अनि यो अन्तिमको ड्रम फेल 1 है 1 ए एन्ड अ हामी चार खेप 2 ए एन्ड अ फेरि चार खेप यता फर्स्ट टर्म मा अनि त्यसै गरी सेकेन्ड टर्म अनि थर्ड टर्म मा पनि हामी त्यसरी नै चार चार खेप खेल्दैछौं 1 अनि तपाईहरुले जब यो यता खेल्दै हुनुहुन्छ तपाईहरुले बासलाई नबिर्सनु होला हाम्रो बास यसरी जहिले बजि नै रहन्छ अनि जहिले पनि अगाडिको बिट्सहरुमा पनि अगाडिको जुन हामीले ड्रम फिल गरेका थियौ त्यसमा पनि हाम्रो ड्रमको जुन यो बास छ यो चाहिँ नोटमा है 4/4 को नोटमा 1 2 1 एन्ड 2 एन्ड 3 एन्ड 4 एन्ड भनेपछि आखे बज्छ अनि त्यो भएको कारणले गर्दा 1 एन्ड 2 एन्ड 3 एन्ड 4 खेप रहेछ है अनि त्यो कुराहरु तपाईहरुले नबिर्सिनु होला जब ड्रम फिल्स खेल्छ तपाईहरुले है हाम्रो बासले चाहिँ हामीलाई टाइम आई मीन त्यो टेम्पोमा रहनको लागि सहायता गर्छ अनि तपाईहरुले त्यो है बासलाई पनि कन्टीन्यु खेल्नु होला अलिकति टाइम लाग्ला तर आशा छ यो कुराले तपाईहरुलाई निकै नै हेल्प हुनेछ अनि है यदि तपाईहरुलाई गिटार सिक्न मन छ भने पनि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ है हामी चाँडै नै हाम्रो गिटार लेसनहरुलाई पनि तपाईहरु माझमा ल्याउने छौ हुन्छ आजको है लेसन यति नै रहनेछ आशा छ यो लेसनले तपाईहरुलाई है ड्रमको रोल हान्नमा सहायता गर्नेछ यो भिडियो यदि तपाईहरुलाई मन परेमा है तपाईहरुले शेयर गर्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ अनि अझै तपाईहरु के सिक्न चाहनुहुन्छ त्यसलाई है हामीलाई भन्नुभयो भने हामीलाई सजिलो हुन्छ कि तपाईहरुलाई के को खाँचो रहेछ भन्ने अनि हामी त्यस प्रकारको भिडियो तपाईहरुको माझमा ल्याउनेछौँ हुन्छ आजको यो लेसन हामी यहीँ नै राख्नेछौँ तपाईँहरू सबैलाई जय मसीह